आजको सम्पत्ति भनेको आजको लागि तपाईं सबैले चाहे हुने कुरा हो हैन व्यक्तिगत उमा गइराको छ के आज 19औं विश्व जनसंख्या दिवस आज तीव्र रूपमा बढ्दो जनसंख्या व्यापक चिन्ताको विषय बनेको छ। नेपालमा पनि बढ्दो जनसंख्या नियन्त्रणका लागि सरकारी तथा गैरसरकारी क्षेत्रबाट व्यापक पहल भइरहेको छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं बढ्दो जनसंख्या नियन्त्रण गर्न अब के गर्नु पर्ला। जनसंख्या नियन्त्रणको लागि शिक्षा दिनु पर्यो हैन। सर्वप्रथम त सबै गाउँ गाउँमा गएर चारैतिर शिक्षाको प्रचार प्रसार गर्नु पर्यो अनि त्यो जनसंख्या नियन्त्रण गर्ने उपाय बारे सबैलाई जानकारी दिनु पर्यो अनि त्यो साधनहरु बारे प्रचार प्रसार गर्ने त्यही गर्ने हो। सबैभन्दा पहिला त जनचेतना गर्नु पर्यो हैन अनि त्यसपछि परिवार नियोजनको साधनहरु अपनाउनु पर्यो। अरु त के हुन्छ त्यही हो। आम मानिसमा अब यसो फ्यामिली प्लानिङ सम्बन्धी अब जागरुक गर्नु पर्यो हैन। ते अनि सेक्स एजुकेसन भन्ने कुरा पहिला आउँछ हैन त्यो सबै कुराहरु दिनु पर्यो भन्ने मलाई लाग्छ। सबैलाई अब इन्फर्म गर्नु पर्यो सबैलाई थाहा हुनु पर्यो कि यो पपुलेसन बढेपछि हैन के प्रब्लमहरु आउँछ हैन। यसले गर्दा चाहिँ अब सबै कुरा अब अभाव हुन्छ अब प्रदूषण बढ्छ त्यही भएर चाहिँ फर्स्टमा चाहिँ सबै जनतालाई चाहिँ अब अवेयर गर्नु पर्यो कि यो बढेपछि यस्तो हुन्छ अनि यो त फ्यामिली प्लानिङ छ नि यो थाहा नै छैन कि कति मान्छे थाहा छैन अनि यो चाहिँ सबभन्दा पहिले यो चाहिँ सबै ठाउँमा के नेपालको सबै पूर्वदेखि पश्चिमसम्म सबैतिर गर्नु पर्यो। जनसंख्या नियन्त्रण लागि सरकारले अब आफ्नो कसरी गर्ने भनेर प्लान जस्तो लिएर आउनु पर्यो। एकजना कपालले दुईटा भन्दा बढी बच्चाहरु नपाउने अनि अब यो गभर्नमेन्ट पोलिसी नै मेन कुरा हो। हामीले अब जनसंख्या नियन्त्रण गर्न लागि जथाभावी फोहोर फाल्नु भएन हैन अनि जनचेतना जगाउनु पर्यो अशिक्षित मान्छेलाई शिक्षित बनाउनु पर्यो अनि ठाउँ ठाउँमा गएर अब शिक्षाको लहर छाउनु पर्यो यस्तै गर्ने।